झापा जिल्ला सहकारी संघको 25औं वार्षिक साधारण सभा फागुन 20 गते जिल्लाको प्रमुख पर्यटकीय क्षेत्र जामुनखाडीमा सम्पन्न भएको छ। जिल्ला संघका अध्यक्ष गणेश ढकालको अध्यक्षता तथा राष्ट्रिय सहकारी महासंघका अध्यक्ष मिनराज कडेलको प्रमुख आतिथ्यमा साधारण सभा सम्पन्न गरिएको हो। साधारण सभामा जिल्ला संघका अध्यक्ष गणेश ढकालले वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै संघको वित्तीय तथा गैर वित्तीय कारोबारहरू बारे हललाई जानकारी गराए। उनले आर्थिक वर्ष 2077-78 सम्म संघमा 493 वटा संस्थाहरू दर्ता रहेको उल्लेख गर्दै शेयर पुँजी 3,66,25,100 रुपियाँ पुर्याइएको जनाए। कोषमा 8,46,83,88 यो गत वर्षको तुलनामा 34.55% वृद्धि छ। सङ्घको हातदर्ता राष्ट्रिय सहकारी महासङ्घ, राष्ट्रिय सहकारी ब्याङ्क, कृषि विकास ब्याङ्क पनि पुरानो सिआरको हिसाब देखिन्छ। त्यसै गरी प्रदेश सहकारी सङ्घमा हाम्रो हातदर्ता छ र त्यहाँ लगानीको अङ्कहरू हामीले उल्लेख गरेका छौँ। साधारण सभा उद्घाटन समारोहमा जिल्ला सङ्घले विभिन्न सङ्घ संस्था र व्यक्तित्वहरूलाई सम्मान तथा पुरस्कृत गरेको थियो। सङ्घले 64औं राष्ट्रिय सहकारी दिवस 2077मा घोषणा गरेको पुरस्कार र सम्मान साधारण सभाको अवस्थाहरूमा हस्तान्तरण गरिएको हो। यो वर्ष जिल्ला सङ्घले राष्ट्रिय सहकारी व्यक्तित्वको रूपमा नेप्सकुनका पूर्व कोषाध्यक्ष तथा सहकारी प्रशिक्षक केशव पोखरेललाई 20,555 रुपियाँ पुरस्कारसहित सम्मान गरेको छ। जिल्ला सङ्घले आफ्ना सदस्य संस्थाहरूमध्ये उत्कृष्ट बहुद्देशीय सहकारी संस्थाका रूपमा बिर्तामोडको 87 बहुद्देशीय सहकारी संस्थालाई नगद 10,555 रुपियाँसहित सम्मान गरेको छ। यस्तै उत्कृष्ट बचत तथा ऋण सहकारी संस्थाका रूपमा बिर्तामोडकै कर्णाली बचत तथा ऋण सहकारी संस्थालाई पनि 10,555 रुपियाँ प्रदान गरिएको छ भने उत्कृष्ट कृषि सहकारीको रूपमा हल्दीबारीको साना किसान चिया उत्पादक सहकारी संस्थालाई नगद 10,555 रुपियाँसहित प्रशंसापत्र प्रदान गरिएको छ। यस्तै उत्कृष्ट बचत कारोबारमा दमकको दमक बहुमुखी सहकारी संस्था र उत्कृष्ट कर्जा कारोबारमा बिर्तामोडको सुनकोशी बचत तथा ऋण सहकारी संस्थालाई पनि नगद 10,555 रुपियाँका दरले पुरस्कार तथा प्रशंसापत्र प्रदान गरिएको छ। जिल्ला सङ्घले वर्ष उत्कृष्ट पत्रकारिता पुरस्कार कञ्चनजङ्घा एफएमका प्रबन्ध निर्देशक चन्द्र भण्डारीलाई 5,555 रुपियाँसहित सम्मान गरेको छ। जिल्ला सङ्घले यो वर्ष उत्कृष्ट व्यवस्थापकको रूपमा कमल गाउँपालिकाको चन्द्रदर्शन बचत तथा ऋण सहकारी संस्थाका व्यवस्थापक राजु थापा र मेचीनगरको महालक्ष्मी कृषि सहकारीका व्यवस्थापक सुवेदीलाई पनि जनै 5,555 रुपियाँसहित सम्मान प्रदान गरेको छ। सो साधारण सभामा उद्घाटन मन्तव्य राख्दै प्रमुख अतिथि राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष मिनराज कडेलले सहकारीको माध्यमबाट आम नेपालीको जीवनस्तरमा व्यापक रूपान्तरण भएको बताए। 7 खरब भन्दा बढी रोगी परिचालित छ। अब 5 खरब बचत छ, 1 खरब भन्दा बढी सियरको रकम र 1 खरब भन्दा बढी कोषका रकमहरू गरेर 7 खरब भन्दा बढी रोगी परिचालित गर्दै अहिले मुलुकको कुल वित्तीय क्षेत्रको करिब 20% योगदान सहकारीले पुर्याउँदै आएको छ भने जिडिपीमा 5% भन्दा बढी योगदान दिने पुर्याउन सफल भएको छ। अहिलेको वर्तमान अवस्थामा हेर्दा 1 लाख भन्दा बढीलाई प्रत्यक्ष रोजगारी र 10 लाखलाई अप्रत्यक्ष रोजगारी दिने ठाउँमा सहकारी अभियान पुगेका छन्। 7,73,000 सहकारीका सदस्यहरूमध्ये 56% भन्दा बढी महिला दिदीबहिनीहरू आबद्ध हुनुहुन्छ। मन्तव्यका क्रममा अध्यक्ष कडेलले झापाको एनएमसी, सहारा नेपाल, महारानी झोडा, मेची सहकारी संस्थाहरूले गरेको कामको प्रशंसा गर्दै यिनीहरूको कामले सहकारी अभियानको शिर उचो बन्दै गएको धारणा राखेका थिए। वार्षिक साधारण सभाको उद्घाटन समारोहमा उपस्थित अतिथि एवं सहभागीहरूलाई जिल्ला सङ्घका वरिष्ठ उपाध्यक्ष महेन्द्र कुमार गिरीले शाब्दिक स्वागत गरेका थिए। सो समारोहमा नेप्सकुनका पूर्व कोषाध्यक्ष केशव पोखरेलले सहकारी अभियानका विभिन्न आयामहरू र सहकारी हिसाब
किताब पारदर्शी रूपमा राख्नका निम्ति र सहकारीको व्यवस्थापनमा महत्त्वपूर्ण योगदान गर्ने पल्सका विषयमा प्रशिक्षणात्मक मन्तव्य राखेका थिए। अब यो अनुगमनको नाममा अहिले राष्ट्र सहकारी महासंघ अध्यक्ष यहाँ हुनुहुन्छ, यहाँ मात्रै होइन झापामा मोरङमा जानेलाई अलिकति वित्तीय रूपमा ठुला सहकारी संस्थाहरूको अनुगमनको नाममा जानेर करोडौँ रुपियाँ पैसाहरू बटुलेर यहाँबाट रजिस्ट्रारहरू भएको कुरा हामीले थाहा पाएका छौँ। त्यस कारण यस्तो एउटा अनुगमनलाई सङ्घहरूसँग नजोडिकन प्रदेशले अथवा विभागले केन्द्रीय सङ्घहरूसँग अथवा राष्ट्र सहकारी महासङ्घसँग नजोडिकन अनुगमन गर्ने कुरा र प्रदेशले स्थानीय जिल्ला सहकारी सङ्घ विषयगत सङ्घहरूसँग नजोडिकन अनुगमन गर्ने कुरा वास्तवमा यो एउटा विकृत रूपमा अगाडि आइरहेको छ, यसतर्फ हाम्रो ध्यान जानु जरुरत छ भन्ने मलाई लाग्छ। सो समारोहमा पुरस्कृत र सम्मानितहरूको तर्फबाट पत्रकार चन्द्र भण्डारीले आफ्ना धारणा राखेका थिए भने कृषि सहकारी केन्द्रीय सङ्घका उपाध्यक्ष मीना कुमारी ढकालले सहकारी अभियानमा कृषि सहकारीका योगदानका विषयमा चर्चा गरेकी थिइन्। साधारण सभा समारोहको सञ्चालन सङ्घका सचिव भवानी प्रसाद दङ्गालले गरेका थिए।